सम्पूर्ण फेसबुक र यो चेसको कार्यक्रम हेरेर बस्नुहुने मेरा तमाम दर्शक साथीहरूमा म आज पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु र आजको हाम्रो विषयवस्तु भनेको तपाईँहरूलाई थाहा नै छ कि आज हामी नारीको इज्जत गर अथवा इज्जत गर्न सक्दैनौ भने बेइज्जत पनि नगर भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ र पक्कै पनि तपाईँहरूलाई थाहा भइसकेको छ यो विषय कि नारीको इज्जत गर सक्दैनौ भने बेइज्जत पनि नगर भन्ने विषय र आज हामी यिनै विषयमा छलफल गर्नेछौँ र यो एउटा हाम्रो समाजमा आज पनि यतिको एक्काइसौँ शताब्दीमा आएर पनि हामी यही चिजमा रहिरहेका छौँ, यही चिजले हामीलाई अप्ठ्यारो पारिरहेको छ। थाहा छ, तपाईँ जान्नुहुन्छ, म जान्दछु भने अप्ठ्यारो पारिरहेको छ, थाहा छ, तपाईँ जान्नुहुन्छ। त्यो कारणले गर्दाखेरि आज मैले यो विषयलाई उठाएको छु कि आउनुहोस्, तपाईँलाई कहाँसम्म लागेको छ यो, कति सत्य छ या छैन भन्ने कुराहरू त्यसलाई पनि हामी छलफल गर्न सक्छौँ आजको कार्यक्रममा। त्यो कारणले गर्दाखेरि म तपाईँलाई आह्वान गर्छु, आउनुहोस्, डिस्कस गरौँ कि साँच्ची नै यी चिजहरू छन् या छैनन् भन्ने कुरामा। र अब म सबैभन्दा पहिला तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले सुन्नुभएको होला, एकजना हाम्रै नेपाली भनौँ भुटानी नेपाली महिला जो चाहिँ देश र जनताका लागि उनले बलिदान दिइन् तर लास्टमा गएर हाम्रै समाजले उसलाई चाहिँ घर झगडाको परिणाम दिएर माऱ्यो, त्यसलाई चाहिँ म माऱ्यो भन्छु। कसरी भन्नुहुन्छ भने चिरङ जिल्लाको छोकाना ब्लकमा अथवा गाउँमा बस्नुहुने सीता मोतेलाई चाहिँ सीता मोतेलाई 7 नम्बरमा ठहरिआएको थियो भुटान सरकारले, तर त्यही बेला त्यही चिराङमा रहेको भनौँ गाउँबुढो कारबारी मण्डल छोकमा अनि त्यही बेलाका त्यहाँको जोङराप जोङदा डासु के हुन् त्यहाँका सबै ती ठुल्ठुला कमेन्ट मान्छेहरूले चाहिँ उसलाई मारे। मैले जान्दाखेरि इज्जत दिएनन्, त्यसलाई इज्जत दिएको भनिँदैन। कसरी भन्नुहुन्छ भने जुन बेला टेकनाथ रिजालले चाहिँ यस्तो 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 भइरहेको छ साउदन भुटानमा चाहिँ चिराङमा चाहिँ यसरी चाहिँ सीता मोतेले चाहिँ आत्महत्या गरेछ, 7 नम्बर बनाइदिएको सरकारले, 7 नम्बर बनाएको कारणले भन्दाखेरि चाहिँ राजा जिग्मेसिंह वाङचुकले चाहिँ थपकन एउटा टोली चाहिँ उसको काकाको साथमा चिराङ छोकना ब्लक पठाइयो त्यो बेलामा। तर त्यहाँ भएका कारबारी मण्डल गाउँबुढो जति पनि छोकपा लोकपा थिए, जति थिए त्यहाँका मान्छे, ती चाहिँ त्यो बेलामा चाहिँ बाघको छाला ओढेर बुवासा बनेर बसिदिए अनि ती बुवासाहरूले चाहिँ जिउँदै सीता मोतेलाई मारिए। कसरी भन्नुहुन्छ भने घर झगडा थियो र आत्महत्या गरेर मरि भनेर चाहिँ त्यो आरोप ठोकेर पठाए भने यस्तै विभेद छन् हाम्रा समाजमा। अनि हामी बेस्या भन्छौँ नारीहरूलाई, बनाउने को हो भनेर प्रश्न कसैले पनि अहिलेसम्म गरेको मैले सुनेको छैन। बेस्या बनाउने तपाईँ हामी हो कि होइन राम्ररी सोच्नुहोस्, तपाईँलाई थाहा हुनेछ कि
यो कुरो मैले कति सत्य बोले या बोलिनँ भनेर, जे बनाउँछौँ हाम्रा नारीहरूलाई राम्रो बनाउँछौँ हामी, नराम्रो बनाउने पनि हामी नै हौँ भने इज्जत गर्न जान्नु र नजान्नुमा विविध कुराहरू छन्। र अहिले मसँग एकजना साथी आइसक्नु भएको छ, हेरौँ अब उहाँले के भन्नुहुन्छ यही विषयमा। पहिला म उहाँसँग गफ गर्छु अनि फेरि तपाईँहरूलाई तपाईँहरूसँग गफ गर्नेछु। हजुर नमस्कार। हेलो हजुर नमस्कार। नमस्कार नमस्कार। हेलो हजुर, तपाईँको भिडियो जोइन गर्न मिल्छ? मिल्दैन, म त अडियो मात्रै हो सर। हजुर कहाँ देखियो र? म चाहिँ अलास्काबाट हो। कुन देश? अमेरिका हो। ए म त सिङ्गापुर देखियो सर। म त अनलाइन देखेर के छ कसो छ भनेर फोन गरेको। हजुर, यो हाम्रो एउटा नेपाली कार्यक्रमै हो होइन, कुरा प्रसाद घुमौरेको छेस्को भन्ने कार्यक्रम हो। छेस्को चाहिँ कार्यक्रमको नाम हो र सञ्चालकको नाम चाहिँ कुरा प्रसाद हो। ए सरी हजुर, म त एउटा त्यो कार्यक्रममा बोलिरहनु भएको छ तपाईँ। ठिक छ ठिक छ, चलाउनुहोस् कार्यक्रम राम्रो नै है। अनि के तपाईँ गफ गर्न चाहनुहुन्छ एकछिन भने हामी तपाईँलाई मौका दिन्छौँ। म त हजुरलाई चिने जस्तो लागेर के छ कसो छ भनेर हो। ए ठिकै छ, अरू प्रतियोगीहरूलाई मौका दिनु, म त अब यति टाढा छु कि नै छु गर्न सक्छु र? होइन, गर्नु त के गर्न सकिन्छ र, जहाँ कहीँ भए पनि जे एउटा विषयवस्तु राखिएको छ त्यही विषयमा जे जति जान्नुहुन्छ त्यही सेयर गरिदिनु भयो भने पनि भइहाल्छ। अहिले म तयारी गरिरहेँ, हजुरको कार्यक्रम हेर्छु र नेक्स्ट हप्ता कल गर्नु नि त सर। हुन्छ हवस् त, हजुरलाई धन्यवाद धेरै धेरै। हवस् हवस् धन्यवाद। ल ल, र अहिले उहाँ सिङ्गापुरबाट र उहाँले म तयारी छुइनँ भन्दै हुनुहुन्छ र पक्कै पनि अर्को बाली तयारी गरेर आउनुहुनेछ र म फेरि तपाईँहरूलाई पछाडि लानेछु कि म कहीँ छोडिएको थिएँ कि हामी भन्छौँ कि यो बेसिया हो भनेर, बनाउने हामी हौँ, तपाईँ हामी बनाउँछौँ। कसरी भन्दाखेरि एउटा नारीलाई पढाउने ठाउँमा के अरे पर नसरिकन बिहे गरेर दियो भने चाहिँ कन्यादान दियो भने चाहिँ स्वर्ग गइन्छ अरे। जब छोरीले दुःख पायो भने चाहिँ स्वर्ग गइन्छ होइन, सुख पायो भने चाहिँ नर्क गइन्छ भन्ने खालका पनि हामी हाम्रै भित्र छौँ नि, हाम्रै प्रवृत्ति छ नि त्यो होइन, हाम्रै समाजभित्र छ अनि हाम्रै शास्त्रले पनि यही भनेको छ भनेर चाहिँ हामी त्यही शास्त्रलाई लिएर चाहिँ हाम्रा चेलीबेटीहरूलाई चाहिँ हाम्रा नारीहरूलाई चाहिँ हाम्रा छोरीहरूलाई चाहिँ 8 वर्षदेखि 10 वर्षका हुँदाखेरि चाहिँ बिहे गरेर अर्काको घरमा दिन्छौँ भनेपछि के त्यो हामीले बनाएको होइन तिनीहरूलाई बेसिया? भन्नुहोस् त, उनको कति ठुलो इच्छा थियो होला, उनले कति पढ्छु कति बढ्छु कति के गर्छु भन्ने, तर उसलाई बिहे भन्ने कुरा के हो, अर्काको घर भन्ने कुरा के हो, अर्थै थाहा नपाइकन डुङलुङ डुङलुङ डोलीमा चढेर चाहिँ नयाँ नयाँ मान्छेको अनुहार हेर्दै हेर्दै रुँदै रुँदै निस्किएर हिँड्नुपर्छ। यो के भएर भन्दाखेरि हामीले बाघको छाला ओढेर बुवासा बनेर हो, बुवासाले चाहिँ बाघको छाला ओढ्यो भने त्यस्तो हुन्छ। कसरी भन्नुहुन्छ भने बाघलाई एउटा सानो भर्खर जन्मिएको 1-2 दिनको नानी गाईको होस् अथवा केहीको घोडाको होस् अथवा बाख्राको होस् लगेर छोडिदिनुहोस् बाघ लाग्ने ठाउँमा, त्यो बाघले त्यो बच्चालाई केही नै गर्दैन। तर बुवासाको छेउमा लगेर दिनुहोस्, अहिले जन्मेकोलाई पनि खाइदिन्छ। भनेपछि बुवासा चाहिँ त्यति खत्तम हो भनेपछि हामी नै हौँ, हाम्रै समाजभित्र छन् ती चिज। एउटा कुरा यो भयो भने अर्को कुरा तत्कालै नेपालमा घटेको घटना म तपाईँहरूलाई सुनाउन चाहन्छु र तपाईँहरूले युट्युबतिर हेर्नुभयो भने देख्न पाउनुहुन्छ अहिले पनि। जुन बेला चाहिँ विद्या भण्डारी नेपालकी प्रथम महिला राष्ट्रपति प्रथमचोटि राष्ट्रपति बनेर भारतको भ्रमणमा जानुभयो, त्यो बेलामा नेपालका धेरैभन्दा धेरै बसाहरू चाहिँ धेरै चम्किएको मैले त्यहाँ देखेको छु होइन। ती नेपाली बसा हुन्, तिनीहरूलाई नेपाली बसा भन्न सकिन्छ। यदि मैले पनि त्यो व्यवहार गरेँ भने म पनि बस हो भने
राष्ट्रपतिलाई चाहिँ राष्ट्रपति नै आउनु पर्थ्यो अरे सम्मान गर्न अथवा एयरपोर्टमा लिन, अरू नि मन्त्री आए अरे, अनि आफ्नो त इज्जतको ख्याल गरिनौ गरिनौ देशको इज्जतको ख्याल गर भनेर चाहिँ भुकिराखेको मैले यस्तै क्यामेराको सामने देखेको थिएँ। यदि ऊ पोजिटिभ थियो भने जे भए पनि हिजोसम्म चाहिँ 3-4 महिनादेखि 5 महिना 6 महिनासम्म नाकाबन्दी रहेर फेरि खुलेको ठाउँमा एउटा राष्ट्रपति जाँदाखेरि जे भए पनि मन्त्रीसम्म आएर सम्मान गरे त पोजिटिभ छ है, र एकदमै राम्रो भयो, तपाईँले राम्रो गर्नुभयो, देशलाई फेरि जोड्दै हुनुहुन्छ र यसरी नै जोड्दै जानुहोस् भनिदिएको थियो ऊ व्यक्तिले भने ऊ आफै पनि बाघ बन्न सक्थ्यो नि, किन बुवासो बन्यो? र हर चिज र हर कार्यक्रमहरू यस्ता छन्, अनि हर चिज मान्छेको बोलीमा छ कि राम्रो र नराम्रो छुट्याउने। त्यही भएर म जहिले भन्छु कि बी पोजिटिभ, नेगेटिभ जाने होइन, केही कुराहरू पनि सकारात्मक सोच राखेर अगाडि बढियो, सकारात्मक सोच सोचियो भने पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ। तर यदि हामी सकारात्मक सोच सोच्न सक्दैनौँ र जहिले पनि नकारात्मक सोच सोच्छौँ भने त्यसले स्वर्गको स्थान पाउँदैन। जतिसुकै जेसुकै भन्नुहोस्, किनभने नाबालका छोरीलाई कन्यादान दिएर बिहे गर्दाखेरि बाबुआमाले स्वर्गको बास पाउँदैनन्, नर्कको पाउँछन्। जतिसुकै जेसुकै भनौँ शास्त्रले, यो ग्यारेन्टी हो मेरो, तपाईँहरू जे भन्न चाहनुहुन्छ भन्नुहोस्। तर जुन बेला उसको अवस्था हुन्छ बिहे गरेर अर्काको घर गरी खान सक्ने, त्यो बेलामा बिहे गरेर दिनुभयो भने तपाईँले इज्जत पनि गर्नुभयो, सम्मान पनि गर्नुभयो, उसको मनको भावना पनि बुझ्न सक्नुहुन्छ। तर 10 वर्षको हुँदाखेरि पराई घर नै थाहा नपाइकन, मेरो श्रीमान भनेको के हो अर्थै थाहा नभइकन बिहे गरेपछि जुन बेला थाहा हुन्छ त्यो बेलामा चाहिँ बाहिर निस्किने चान्स हुन्छ धेरैभन्दा धेरै। त्यो कारणले गर्दाखेरि चाहिँ छोड्ने चान्स हुन्छ, धेरैका त्यस्ता देखेका छन्। र हामीसँग अहिले एकजना हजुरबा आइसक्नु भएछ, नाम हजुरबा छ, अरू नि कोही बोल्न सक्नुहुन्छ के हो, जय मिश्र हुनुहुन्छ, हेरौँ म उहाँसँग गफ गर्न जान्छु। हजुर नमस्कार। नमस्कार, अनि के छ खबर? हजुरबा एकदमै जाति कुशल, र अहिले म प्रोग्राममा छु र तपाईँको भिडियो जोइन गर्न मिल्छ कि मिल्दैन? मिल्छ, जोइन गरिदिनु न। म कोसिस गर्दैछु है। ए ल ल, त्यहाँ रिसिभ गर्नु त। देखियो नि? देखिएको छैन, तपाईँले मलाई देख्दै हुनुहुन्छ? म देखिरहेको छु त, तर मैले चाहिँ तपाईँलाई देखेको छुइनँ र हाम्रो साथीहरूले पनि देख्नु भएको छैन। एकचोटि यसो गरौँ न, यसलाई काटिदिनु अनि फेरि गर्नु त। हो हजुर, ल मैले अहिले ड्रप अप गरेको छु कि उहाँको भिडियो अलिकति त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ रिसिभ हुन सकेन। अब पक्कै पनि हुन्छ होला, आइसक्नु भएछ। हेरौँ है, फेरि पनि तपाईँको अब चाहिँ हुन्छ जस्तो लाग्यो है। अब चाहिँ भयो नहल्लाइकन, अलिकति मोबाइललाई यस्तो पारेर राखिदिनु न, यस्तो यस्तो पारिदिनु त, टर्न गरेर तपाईँको स्क्रिनभरिको फोटो आउँछ। हजुर, देखियो नि अहिले त? देखियो, तर नहल्लाइकन बस्नु होला ल। र अहिले भनेको हामी कार्यक्रमभित्र छौँ र हाम्रो धेरैभन्दा धेरै साथीहरू हेरिरहनु भएको छ, र आजको हाम्रो विषय छ नारीको इज्जत गर, सक्दैनौ भने बेइज्जत पनि नगर, यदि इज्जत गर्न सक्दैनौ भने बेइज्जत पनि नगर भन्ने विषय राखेको छ आज भने। हजुर के भन्न चाहनुहुन्छ यो विषयमा?
के मैले राम्रो बुझ्दा भनिन इज्जत इज्जत गर, यदि इज्जत गर्न सक्दैनौ भने बेइज्जत पनि नगर। हो त्यो त ठिकै हो नि त, भनिसक्यो इज्जत राख्नुपर्छ जसले पनि। अब इज्जत त सक्दै सक्दैन भने अब अर्काको बेइज्जत किन गर्नु? बेइज्जत पनि गर्नु भएन, गर्नु भएन हजुर, त्यही त। र धेरैभन्दा धेरै नारीलाई चाहिँ इज्जत दिनु पर्यो, र जति इज्जत चाहिँ पुरुषले पाएका छन् त्यति चाहिँ नारीलाई पनि दिनुपर्छ हाम्रो समाजले भन्ने विषय हो आजको। हजुर, र अब के भन्न चाहनुहुन्छ? यहाँ धेरैले हेरिरहनु भएको छ तपाईँलाई, तपाईँको आवाजहरू सुनिरहनु भएको छ धेरै हाम्रो साथीहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अनि मेरो भनाइ त्यही हो, कसै अब कसैले कसैको बेइज्जत गर्नु कामै छैन। हाम्रो नियम र धर्म पर्व भनेको सबैले इज्जत राख्नुलाई, कसैको अब बेइज्जती छ भने पनि अब त्यो आफै बेइज्जती हुन्छ अनि भइहाल्छ, नभए आफैले अर्कालाई बेइज्जत नगर्नु नगर्नु। र पक्कै पनि हाम्रो दर्शक साथीहरूले सुनिसक्नु भयो छ। र अब हजुरबा पर्नु भएको छ आज, होइन, सबैभन्दा पहिलो कलरमा पर्नु भएको छ। अब हामीसँग प्रश्नहरू पनि छन्, प्रश्न सोध्ने हाम्रो नियम छ। अनि तपाईँसँग कुनै उता चिराङतिर हुँदाखेरि चाहिँ गोठमा बस्दाखेरि गाउने गीतहरू, सिलोकहरू, त्यस्ता केही चिज छन् भने हाम्रा दर्शक साथीहरूलाई सुनाउन सक्नुहुन्छ? त्यो पहिलाका त हामीले बिर्सिसकिहाल्यो, अब अहिले धेरै अब उमेर पनि धेरै भयो, अब पहिले गरेको अब कोठामा बसेको अर्थात् अब गाउँमा अब देश परदेश गरेको अब थियो नि पहिले त, अब अहिले त सबै बिर्सिसक्यो। जे जति जान्नुहुन्छ त्यति सुनाइदिनुहोस् न, कि यहाँ लेख्दै हुनुहुन्छ आज चाहिँ हजुरबाबाट सुन्नु न त, कस्तो गीत गाउनुहुन्थ्यो, कस्तो सिलो गाउनुहुन्थ्यो, एक हरफ मात्रै भए पनि हुन्छ भन्दै लेखिरहनु भएको छ। यो हामीहरू पहिले बिहानै उठ्दाखेरि चाहिँ हामीहरू के भन्थ्यौँ भनेदेखि, जहिले पहिलेदेखि हजुर हामीहरू एउटा सिलो भन्थ्यौँ बिहान जुरुक्क उठेर, हजुर, राधा लक्ष्मी सरस्वती र तुलसी दुर्गा गणेश भयो स्वामी कार्तिका धर्म विष्णुको यिनीहरू लिनु दसैँ नाम भयो भनेर चाहिँ हाम्रो जहिले बिहान उठेर सिलोक भन्थ्यौँ पहिला। अहिले पनि त भन्नुहुन्छ नि? अहिले पनि त्यो भनिन्छ कहिले कहिले। भनेपछि यो अब म हजुरबालाई एउटा, अब तपाईँले सिलोक त भन्नु, अब यो सिलोक भन्दाखेरि हामीलाई बिहानै के चिजमा फाइदा हुन्छ? हाम्रो एउटा बोल्ने बोली अथवा एउटा बोल्ने हाम्रो जिब्रोलाई फड्के एकदम चोटिलो बनाउँछ कि, हाम्रो आवाज राम्रो बनाउँछ कि, हाम्रो स्वास्थ्यलाई राम्रो हुन्छ कि, के चिजलाई चाहिँ राम्रो हुन्छ यो भन्दाखेरि? यो चाहिँ हामीहरूले के सोच्नु पर्यो भनेदेखि, हामीहरूले जस्तै अब राति सपना नराम्रो देख्यो भने पनि हामीहरूलाई अलिकति अशान्ति भइराखेको हुन्छ, यो सिलोक भन्यो भने चाहिँ अलिकति हाम्रो भित्र आत्मालाई पनि शान्ति हुन्छ भन्ने मेरो यही हो। ए भनेपछि यो श्लोक चाहिँ राति सपना देखियो केही नराम्रो छ आत्मा शान्ति छैन भने यो श्लोक भनेपछि चाहिँ शान्ति हुँदै जान्छ। भनेपछि ल ठिक छ, पक्कै पनि हाम्रा दर्शक साथीहरूले एकदमै हेर्दै हुनुहुन्छ र गर्दै पनि हुनुहुन्छ होला। अब आजदेखि उता यही श्लोकलाई पक्कै पनि सुनाउनुहुन्छ होला जस्तो लागेको छ, होइन, हेरौँ के गर्नुहुँदो रहेछ भन्दा। अब म के भन्न चाहन्छु भने, अब हुन त अङ्ग्रेजीमा पनि छन्, नेपालीमा पनि छन्, धेरै छन् यहाँनिर प्रश्न, हामी प्रश्न सोध्ने गरेका छौँ अनि सही उत्तर मिल्यो भने हजुरहरूलाई $50 चेक पनि पठाउने गरेका छौँ। के सक्नुहुन्छ प्रश्नको जवाब दिन कि सक्नुहुन्न? खै अब त्यो त अब हामीहरू इङ्ग्लिस भन्ने पढेको छैन, अब नेपालीबाट जानेको भए सकिन्छ नभए सकिँदैन, त्यस्तै हो। होइन, अङ्ग्रेजीमा भए पनि नेपालीबाटै सोध्न सक्छौँ हामी, होइन, हजुर,
तर अब के छ भने मैले चाहिँ हजुरबालाई चाहिँ यस्तरी चान्स दिएको हो, किनभने अब तपाईँहरूले इतिहास पढेको छैन, एउटा भूगोल पढेको छैन, त्यो कारणले गर्दाखेरि होइन छोन चाहिँ पाँचवटा प्रश्न रहेछन्, पाँचवटा मध्येमा एउटा अमेरिकाको इतिहासको बारेमा छ, दुवटा रहेछन् भनेपछि एउटा भुटानको इतिहासको बारेमा रहेछ, अनि त्यहाँदेखि त्यसरी नै अर्को एउटा धर्म सम्बन्धी पनि रहेछ, त्यसरी नै पाँचवटा छन् होइन। तर अब यो चाहिँ यसको विषयमा छ भनेर पनि हामी भन्दैनौँ, तर एकदेखि पाँचसम्मको एउटा प्रश्न चुन्नुपर्ने हुन्छ। एउटा चुन्नुभयो भने म नेपालीबाटै ठ्याक्कै भनिदिन्छु, अनि जान्नुभयो भने भनिदिने, जान्नु भएन भने पास गरिदिनु होला। जान्न त जानिँदैन, तर अब चुन्न त अब चुनिहाल्यो नि जाने, जुन चाहिँ अब हजुर धर्मको बारेमा नि भन्नुभयो। हजुर धर्मको बारेमा पनि छ, तर यो नम्बरमा छ भनेर चाहिँ हामीले भन्न मिल्दैन, तर तपाईँले चोइस गर्नुपर्छ धर्मको बारेमा पनि। तपाईँले चोइस गर्दाखेरि एकदेखि पाँचवटा प्रश्न छन्, एउटा गर्नुपर्ने हुन्छ चोइस, जुन पर्छ त्यही भन्नु भन्नुपर्ने छ। त्यही तपाईँले कुन छान्नुहुन्छ त्यही नि। हजुर नम्बर चाहिँ हजुरले छान्नुपर्ने। ल त तिनको नम्बर लगाइदिनु नि त। ए तिन नम्बरको भन्नुभयो नि। हजुर ल तिन नम्बरमा के छ भने तिन नम्बरमा चाहिँ 1990 सालमा साउदर्न भुटानभरि आन्दोलन भयो भने कुन महिना र कति तारिक थियो? तपाईँलाई तिन पाँच सेकेन्ड मात्रै पाउनुहुन्छ है। त्यो अब त्यो तारिकहरू थाहा भएन, महिना त अब असोज हो, तर अब तारिक थाहा भएन, बिर्से त थाहा त हुन्थ्यो होला। ल त भनेपछि हजुर पास गरेर जानुहुन्छ? पासै हो। ल त त्यसो भने मैले यसलाई पास गरेँ है, र यो भनेको आजसम्म मैले फर्स्ट देखिराखेको, कसैले पनि यो चोइस गरेको थिएन र हजुरले गर्नुभयो। यो भनेको सेप्टेम्बर 3 तारिकको दिन थियो, भुटानभरि आन्दोलन भएको थियो 1990 सालको सेप्टेम्बर 3 तारिक। र कल गरिदिनु भयो, सुझाव दिनुभयो, सिलोक भनिदिनु भयो, प्रयास गरिदिनु भयो प्रश्नको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म अहिले बिदा हुन चाहन्छु। हजुर हजुर तपाईँले त पुर्याएको हो महिनासम्म, अब यति पाएको भएर पनि अब 25 वर्ष अगाडिका कुराहरूलाई राखेको हो, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। ल त फेरि आउँदा दिनहरूमा पनि यसरी नै गफ गर्ने आशा गर्दै अहिले बिदा हुन जान्छु। ल हुन्छ हवस् त धन्यवाद। ल र अहिले जय नेपाल मिश्र हुनुहुन्थ्यो, हाम्रै मिश्र हजुरबा हुनुहुन्थ्यो, र उहाँ पनि चिराङबाटै, र उहाँ यस्तो नयाँ खोजको लागि, नयाँ सोचको लागि धेरै खोजी गर्नुहुन्छ, फेसबुक आफै चलाउनुहुन्छ, आफै कल गर्नुहुन्छ, आफै केही लेख्नुहुन्छ, आफै केही पोस्ट गर्नुहुन्छ, र धेरै पाएको भएर पनि उहाँले कोसिस गर्नुहुन्छ धेरै चिजमा, र मलाई धेरै खुसी लाग्छ बेला बेला। र म फेरि पनि म जाँदै थिएँ कि तपाईँहरूलाई लिएर कि विद्यादेवी भण्डारीको बारेमा, कि एकजना नेपाली दाई चाहिँ त्यसरी उफ्रिरहनु भएको थियो कि भन्नुहुन्थ्यो कि आफ्नो इज्जत त राखिनस् तर इज्जत देशको इज्जतको ख्याल गर भनेर चाहिँ तमा बोल्नु भएको छ, हेर्नु होला, किनभने मैले मेरो कार्यक्रममा ती चिजहरू देखाउँदिनँ, मैले भन्ने मात्रै हो, तपाईँहरूले खोजेर हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि त्यसको पनि अर्थ तपाईँहरूले पछि पाउनुहुनेछ,
किन यसले ती चिजहरू देखाउँदैन भनेर, र त्यस्ता चिजहरू छन् एकदमै हाम्रा दाजुभाइहरू यस्ता छन् कि हर चिज आफू बिगार्छन् अनि त्यहाँदेखि नारीलाई दोष दिन्छन्। कसरी भन्नुहुन्छ भने एउटा प्र्याक्टिकल है, प्र्याक्टिकल छ, धेरैचोटि यही विषयमा हामीले कुरा गरेका पनि छौँ, तपाईँहरू कतिजनाले यही विषयमा कुरा उठाएर पनि छोड्नु भएको छ भने त्यही चिजलाई म अगाडि बढाउन जान्छु। अब कि जुन बेलामा चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले अगाडि चाहिँ अर्कै कुरा गर्छन् अनि पछाडि चाहिँ फेरि अरू नै कुरा गर्छन्, त्यस्तो चिजहरू पनि मैले देखेको छु होइन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु त भन्दाखेरि, हामी भन्छौँ ऊ फलानीले त छोरा दिन सकिनँ, छोरी मात्रै भए, अनि अब म त अर्कै पो ल्याउने, यसलाई त डिभोर्स पो गर्ने भनिराखेका धेरैभन्दा धेरै सुनिएका छ समाजमा। ती बेजेती हुन्, ती बसा हुन्, म त्यही भन्न चाहन्छु। किन भन्नुहुन्छ भने ती चिजहरू साइन्सले बताउँछ, गएर डक्टरसँग कन्सल्ट गर्नुहोस् कसको मिस्टेक हो भनेर। र नारीको कहीँ पनि मिस्टेक हुँदैन भन्ने कुरा डक्टरले बताउँछन्, कसरी भनेर तपाईँलाई प्र्याक्टिकली देखाइदिनेछन्। एकचोटि जानुहोस्, जो चाहिँ मामूर्ख हुनुहुन्छ यो विषयमा, होइन हाम्रो दाजुभाइ जम्मै दाजुभाइ थियौँ भन्ने खालका जो छौँ, गएर एकचोटि हेर, चेक गराउनुहोस् अनि थाहा हुन्छ नारीको इज्जत कसरी गरिन्छ भनेर, र बेइज्जत पनि कसरी गरिँदै रहेछ भनेर पनि थाहा हुन्छ त्यहाँनिर, एउटा कुरा। र अर्को कुरा मैले भर्खरै थाहा पाएको छु, अमेरिका जस्तो ठाउँमा आएर पनि हाम्रा नारीहरू यति सहनशील छन् अनि यति यति धेरै उहाँहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो पति, आफ्नो श्रीमान, आफ्नो इतिहास सम्झिन्छन् अहिले पनि। त्यस्ता दिदीबहिनीहरू छन् कि महादेव विष्णु अरे उसको लागि, तर जसलाई विष्णु मानिन्छ नि उसले चाहिँ विष्णु मान्छन् नारीले एउटा पुरुषलाई भने, त्यो पुरुषले पनि लक्ष्मी मान्न जरुरी छ नि त्यो नारीलाई होइन। तर ऊ आउँछ र अनि भकुरिराखेको अहिले पनि अमेरिका जस्ता ठाउँमा पनि भेटिएका छन्। यसले यो जो चिज हो नि, यो यसले नारीलाई बेसिया बनाउने यो हो, यो हो, यसमा भरेर आफ्नै भरेको हुन्छ नि त्यो कम्पनीले नभरेको, त्यो तान्ने यसरी चाहिँ सपसपी, र अनि यसरी तान्ने ठाडो घाँटी लगाएर, यिनै चिजले चाहिँ हाम्रा दिदीबहिनीहरूको बेइज्जत गरेको छ। त्यो व्यक्तिले होइन, त्यो झोलले हो, त्यो धुवाले हो, तर त्यसलाई ठाडा राख्न सक्नु पऱ्यो सबैभन्दा पहिला, अनि मात्रै नारीको इज्जत हुन्छ। अमेरिकामा नारीलाई लात्ती उठाउने होइन, नारीले लात्ती उठाएको देखेका छौँ हामीले, यहाँ पुरुषले लात्ती उठाउँदैन। सम्मानित देश हो यो, नारीको पूजा हुन्छ यहाँ, तर यहाँ देखिँदैन नारीको पूजा भएको। जहाँ चाहिँ नारीको पूजा गरिन्छ नि त्यहाँ नारीको पूजा गरिँदैन। एसियामा गएर हेर्नुहोस्, नेपालमा गएर हेर्नुहोस्, भुटानमा, इन्डियामा, बर्मामा, पाकिस्तानमा, बङ्गलादेशमा नारीका पूजा गर्ने देश अरे यिनीहरू, तर यहाँ नारीको पूजा हुँदैन, तर अमेरिकामा नारीको पूजा हुन्छ। यहाँ लात्ती उठाउँदैन, हात उठाउँदैन नारीमाथि, यहाँ
यो कुरो याद गरेको छैन होला, याद गर्नुहोस्, तपाईँहरूलाई थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि जहिले पनि म भन्छु, नारीको सम्मान गर, इज्जत गर, सक्दैन भने बेइज्जत पनि नगर। यदि इज्जत गर्ने ढङ्गै छैन भने बेइज्जत किन गर्नुहुन्छ? मेरो भनाइ त्यो, तपाईँहरूलाई चाहे जतिसुकै जे जेसुकै भन्नुहोस्, तर तपाईँहरूले जे गर्नुहुन्छ त्यो कामहरू तपाईँहरू आफैमा होला निर्भर, हामीलाई थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि जहिले पनि म भन्ने गर्छु, इज्जत गर्नै आउँदैन भने बेइज्जत पनि नगर। केही लेख्दै हुनुहुन्छ, मैले नाम पढ्न सकिनँ हजुरको। सापकोटा टिका बिन्दुले पनि के हो आजको, के लेख्नु भएको थियो, अगाडि बढेर गयो सार नमिलेर। र फेरि जित र गेता राजले पनि लेख्नु भएको छ ग्रेट भनेर, र हजुरलाई पनि ग्रेट धन्यवाद भन्न चाहन्छु। र म अर्को एउटा कुरा के भन्छु भने, नारी पृथ्वी हुन् भनेर हामीले धेरैभन्दा धेरै सुनेका छौँ, धेरैभन्दा धेरै शास्त्रहरूले भन्छ। पक्कै पनि मलाई जहाँसम्म लाग्छ 18 पुराणले अनि 4 वेदले नि यी चिजहरू भन्छ जस्तो मलाई लाग्छ, होइन? त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरूलाई, कि नारी धरती हुन्, कसरी भन्नुहुन्छ भने रातभरि नानी रोएकी रोएको छ, रोएकी छ, अनि रातभरि नानीलाई चाहिँ घुमाएर हल्लाएर चाहिँ अनि उज्यालो हुने बेलामा चाहिँ झपक्कै छोटो निदाएकी छ, निदाएकी हुन्छन् आमा, अनि जुर्क फेरि उठेर चाहिँ श्रीमानलाई खाना बनाउनु पर्ने, अनि त्यहाँदेखि काममा पठाउनु पर्ने, मेलापात गाउँठाउँमा पनि उसको निन्द्रा न कहिले पुरा हुन पाउँछ, अनि भरे लासमा आएर बेलुका साला दिनभरि के गरिस्, त्यो नानीदेखि सिवाय केही भएन भनेर फेरि लात्तीले पकोर्छ। हेर्नुहोस्, यो पृथ्वीलाई तपाईँले यता कुट्नुहोस्, यहाँ हम्मर हान्नुहोस्, उतै बेल्चा फ्याँक्नुहोस्, उतै गाडी कुदाउनुहोस्, केही पनि हुँदैन। भनेपछि यी नारी पनि त्यस्तै रहेछन्, उनीहरूलाई कति पीडा भए पनि बाहिर देखाउन सक्दैनन्, भने यति ठुलो पीडा बोकेर पनि बाहिर देखाउन नसक्ने एउटा जातिलाई सम्मान नगरेर के खोयाको बत्तललाई सम्मान गर्ने के ती पुरुष पनि पुरुष हुन् र? त्यसको किन इज्जत गर्नु? त्यही भएर म के भन्छु भने, यदि राम्ररी नै हेर्ने हो भने जो आज पनि पीडित हुनुहुन्छ, जो पनि महिलाहरू तपाईँहरूले आवाजका साथमा, आखिर उसले पनि अर्की पाउँछ भने त नारीले पनि त अर्को पाउँछ नि। अत्याचारै गर्छ, यदि आजको जमानामा पनि लात्ती उठाउँछ भने पक्कै पनि तपाईँले पनि आवाज उठाउन, लात्ती उठाउन सक्नुहुन्छ। म यही भन्न चाहन्छु, तर अन्यायमा नबस्नुहोस्। जसले सम्मान गर्दैन, इज्जत गर्दैन भने उसको इज्जत गर्न कुनै पनि जरुरी छैन। काहीँ पनि लेखिया हुँदैन कि उसले उसको इज्जत नगरे, उसले इज्जत नगरे पनि आफूले इज्जत गर्नुपर्छ भनेर लेखेको काहीँ पनि छैन। किनभने कसैले नमस्कार भन्छ भने मात्रै नमस्कार भनिन्छ, अथवा एकचोटि आफूले अलि ठुलो जस्तो लागेर नमस्कार हजुर भनियो भने उसले नमस्कार भन्यो भने पनि मात्रै नमस्कार भनिन्छ भोलिदेखि, नभए उसलाई नमस्कार भनिँदैन। किनभने अङ्ग्रेजीमा भनाइ छ नि कि टिट फर ट्याट भन्छ, होइन? जस्तालाई तस्तै, ढिँडालाई निस्तै, जस्तो छ त्यस्तै सम्मान गर्ने। यदि सम्मान गर्छ, राम्ररी बोल्छ, राम्रो तरिकाको मान्छे छ, उसलाई सम्मान गर्ने, राम्ररी मान्ने, उसको इज्जत गर्नु, बेइज्जत नगर्नु। तर उसको ऊ इज्जत गर्दैन कसैलाई भने उसको बेइज्जत पनि नगर्नु, उसको बेइज्जत गर्ने कुनै पनि आवश्यकतै पर्दैन।
ऊ खुदै बेजती भइरहेको छ भने किन बेजत गर्ने अझै आफू भन्दा पनि हुन्छ अर्काको बेजत गरियो भने किनभने त्यो त्यस्तो हुँदाहुँदै जानी जानी पनि त्यो बाठो भएर चाहिँ यस्तो कुरा गरौँ यो त त्यस्तो पो रहेछ त बेजती रह भनेर बोली भन्छ भनेपछि हर कुराहरू छन् राम्रो छ भाइ भाइको प्रस्तुति भनेर चाहिँ सीता सापकोटा टिकाले लेख्नुभएको छ र हजुरलाई पनि धन्यवाद हजुरहरूकै यिनै कमेन्ट्सहरूले यिनै प्रतिक्रियाले गर्दाखेरि नै हामीले वर्ष पुर्याउन लागेका छौँ अब जुलाई पहिलो हप्ता हाम्रो एक वर्ष हुनेछ र धन्यवाद भन्न चाहन्छु फेरि पनि पक्कै पनि राति उठेर पनि तपाईँले गरे जस्तो मैले महसुस गरेको छु सायद नेपालबाट हुनुहुन्छ जस्तो लागेको छ यदि नेपालबाट हुनुहुन्न भने पनि धन्यवाद नेपालबाट हुनुहुन्छ भने पनि धन्यवाद भन्न चाहन्छु र हामीसँग धेरैभन्दा धेरै प्रश्नहरू छन् र म तपाईँहरूलाई आग्रह गर्छु कि कल गर्नुहोला एउटा मात्रै प्रश्न जाँदैछ एकजनाले खासै दुईजना कलर त बनिसक्नु भएको छ तर हाम्रो एकजना साथीले धेरै गफ गर्न चाहनु भएन अर्को हप्ता गर्छु म फर्स्टचोटि हेर्दैछु हजुर भनेर चाहिँ गइसक्नु भएछ अनि यहाँ हाई इज आर यु स्टिल डुइङ लाइभ प्रोग्राम भनेर चाहिँ लेख्नुभएछ हजुर म अहिले पनि लाइभ प्रोग्राममै छु र यदि हजुर मसँग बोल्न चाहनुहुन्छ भने फोन गर्नुहोला र आजको विषयमा दुई चार शब्द राखिदिनु होला यदि भर्खरै तपाईँ तुरुन्तै हेर्दै हुनुहुन्छ भने आजको विषय भनेको अथवा मलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो कार्यक्रमको नाम हो छेस्को र म सञ्चालक कुरा प्रसाद घुमौरे र आजको विषय भनेको नारीको इज्जत गर सक्दैन भने बेइज्जत पनि नगर यदि इज्जत गर्न सक्दैन भने बेइज्जत पनि नगर यथार्थ छोडिदेऊ भन्ने विषय राखेको छु र यदि तपाईँलाई लाग्छ कि यो चिज सही हो यस विषयमा मसँग पनि छन् केही चिजहरू भन्न चाहनुहुन्छ भने मलाई कल गर्नुहोस् अनि तपाईँका प्रतिक्रियाहरू राख्नुहोस् म यही भन्न चाहन्छु र अहिले लेख्नुभएको छ भाइ मले अनमा छु भनेर चाहिँ एरिजोनामा हुनुहुन्छ जस्तो लाग्यो होइन फेरि उहाँको सट्टै हरायो अहिले 2:30 गयो भनेर लेख्नु भएको रहेछ र हजुरलाई धन्यवाद भन्न चाहन्छु र सापकोटा टिकाजीलाई भनेपछि मैले अहिले उहाँलाई अहिले चाहिँ स्पष्टसँगले चिने र उहाँको जन्म गाउँ भनेको गोपिनी दुङ्ला गाउँ ब्लक र चिराङ भुटान पर्छ भन्ने जस्तो लाग्यो मलाई अहिले र हजुरलाई धन्यवाद भन्न चाहन्छु धेरै पहिलादेखि तपाईँको कमेन्ट्सहरू मैले पाएको थिएँ र धेरै धेरै धन्यवाद र म भन्दै थिएँ केही कुराहरू फेरि म उहाँको कमेन्ट्समा गएँ भने म फेरि त्यसैलाई कम्प्लिट गर्न चाहन्छु कि नारी यस्ती हुन् जो त्यो क्षमता पुरुषमा हुँदैन कसरी भन्नुहुन्छ भने एउटै तौलको स्वास्थ्य एकदमै सही दुइटैको पल्सहरू बराबर हाई प्रेसर लो प्रेसर बराबर भएकै एकजना औरत र एकजना मरतलाई एक ठाउँ बाटोमा राखेर रा, भोकै भोकै राख्नुहोस् धेरैमा धेरै गएको लोग्ने मान्छे भनेको बाँचिरहने महिना दिनसम्म मात्रै हो केही नखाइकन भने नारी अलिक धेरैसम्म जान्छन् नारीमा त्यति शक्ति हुन्छ तर पुरुष परमेश्वर हो भनेर पुरुष ब्रह्मा हुन्
पुरुष विष्णु हुन्, मेरा पति महादेव हुन् भनेर चाहिँ तिनै लाति खाएर पनि बिहानै उठेर खानापिना बनाएर खुवाएर अनि त्यहाँदेखि राम्ररी प्याक गरेर काममा पठाउँछिन्। तर यदि लोग्ने मान्छेले नानी हेर्ने त्यसरी नै खानापिना बनाउने एक घन्टा मात्रै सुत्ने नानीलाई नि रोएर नानी बिरामी जहिलेको हे रुन्चे बच्चा पर्यो भने लोग्ने मान्छे हो भने बच्चालाई लगेर टोइलेटमा छिराउँछ। टोइलेटको जुन चाहिँ छिर्ने ठाउँ हुन्छ नि हाम्रो दिसा पिसाहरू हो त्यहाँ टाउको खाँदेर छिराएर फ्लस गरेर अनि त्यहाँदेखि श्रीमतीलाई विष खुवाएर मार्छ। तर उसले सहन सक्दैन त्यति लामो ठुलो पीडा, यो ग्यारेन्टी छ। विचार गर्नुहोस्, हेर्नुहोस्, कुनै ठाउँमा प्र्याक्टिकल गरेर त्यतिसम्म गिरावट हुन्छन् हाम्रो दाजुभाइहरू। यो प्र्याक्टिकल छ, किनभने कति धेरै दुःख कष्ट पाएर पनि मेरो परमेश्वर, मेरो ब्रह्मा, मेरो विष्णु, मेरो महेश भनेर चाहिँ औरतले बेलुका गलेर आएको छ। ऊ गलेको उसलाई महसुस छैन। बच्चाले कति पिरोलो खाना बनाउँदा यता उता घरका काम धन्दा जे हर चिज, यहाँ त अहिले त्यत्रो छैन, अझै गाउँ बस्तीमा कति छ कति छ। यो मैले यही सहरमा बस्नेलाई मात्रै भनेको होइन, गाउँ बस्तीमा बस्नेहरूलाई पनि भनेको मैले, सबैलाई जति पनि विश्वभरि हेर्दै हुनुहुन्छ मलाई, सबैलाई भन्दैछु मैले। मैले अमेरिका, अस्ट्रेलिया, क्यानाडा, न्यू डेनमार्क, नर्वे, न्युजिल्यान्ड बस्नेलाई, युके बस्नेलाई मात्रै भनेको होइन, सम्पूर्ण नेपाली भाषी जति पनि नेपाली भाषा बोल्ने सबैलाई भनेको मैले यो कुरो। र त्यो जम्मै इतिहास गरेर पनि बेलुका आएर चाहिँ बिचरा लोग्नेको खुट्टा दुखेको होला, छेपारी पल्टेको होला भनेर थिच्दिन्छन्। अनि खाना मिठो भएन, अलिकति केही भयो भने जस्तो भएन भने अनि त्यति सेवा गर्ने लक्ष्मीलाई चाहिँ लातले भकुर्छन्। यो होइन, यो कसैले गरेका थिएन भनेर कोही यदि छ भने मलाई कल गर्नुहोस् त, यस्तो गर्ने कोही पनि थिएन भनेर। यो झुटो त गलत बोल्दैछ भन्नुहोस् त, अहिले पनि छन् यी चिजहरू, देखेको छु। ऊ तिनै श्रीमतीसँग हामीले अन्तर्वार्ता गरेका छौँ, देखाउन सक्छौँ। तर के छ भन्दाखेरि चाहिँ उनीहरू दुईजनाको मामला हो भरे, उसले चाहिँ मसँग त्यो मलाई नसोधिकन मेरो बारेमा यसले गफ दुनियाँलाई गरेकोमा किन चाहिँ तैँले विश्वभरि चाहिँ सुनाइस् भनेर चाहिँ उसले केस गर्न सक्छ। त्यो कारणले हामी देखाउँदैनौँ, त्यो गोप्य राखेका छौँ, एक दिन काम आउँछ भनेर। तर हामीसँग अन्तर्वार्ता छ भन्छन्, ऊ पनि जान्छन् काममा, म पनि जान्छु काममा, तर ऊ पनि त्यही काम गरेर आउँछन्, म पनि त्यही काम गरेर आउँछु। वालमार्टमै म स्टकिङको काम गरेर आउँछु, उहाँ पनि त्यही गरेर आउनुहुन्छ। म आएर खाना बनाउँछु, उहाँ आएर टिभी हेर्नुहुन्छ, अनि खाना मिठो भएन भनेर मलाई लात्तीले भकाउनुहुन्छ हुन्छ भनेर चाहिँ भन्छन् नारी। कस्तो लाग्छ तपाईँहरूलाई यस्तो सुन्दाखेरि? आजको जमानामा ती नारीको पीडाले गर्दाखेरि मैले आजको नारीको इज्जत गर सक्दैन भने बेइज्जत नगर भनेको, त्यो विषय त्यो कारणले मैले यो विषय राखेको हुँ कि नारी कति महान छन्, कति इज्जत गर्छिन् भने उनले जति इज्जत गर्छिन् त्यति इज्जत हामीले दिने हो भने पक्कै पनि नारीले पुरुष छोडेर हिँड्दैनन्। सबै चिजहरू सौमा एक दुई हुन्छ, कसैको त्यो आदत हुन्छ, आफसे आफ बिग्रिन्छन्, तर पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने त बिग्रिने त दाजुभाइ धेरै छन्, बिगार्ने दाजुभाइ धेरै छन्। किनभने नेपालबाट कलकत्ता, नेपालबाट बम्बई, नेपालबाट उता खाडी मुलुक पुर्याउने
हाम्रा नारीहरूलाई को हुन्? नारीहरूले लाँदैछन्, देख्नु भएको छ कुनै ठाउँमा यो फलानी नारीले उहाँ पुर्याइहारे भनेको सुनेको छ? फर्स्ट गाउँदेखि लिएर उहाँ टुङ्गामा नपुगुन्जेलसम्म समय जम्मै पुरुषको हात हुन्छ, पुरुषले गर्छन्। अनि भन्छन् बेस्या भनेर बनाउने को हाम्रो दाजुभाइ होइन? सोच्नुहोस् यदि त्यस्ता परे तपाईँका घरमा का छेउछाउमा त्यसलाई के गर्दाखेरि चाहिँ त्यो त लाग्छ? त्यो काम गर्न हामी सबैको दायित्व छ समाजमा, अनि मात्रै समाज बन्छ। जब घर बन्यो, समाज बन्यो भने देश बन्छ, देश बनेपछि विश्व बन्छ। नत्र भने केही बनिँदैन, कहीँ केही पनि हुँदैन। जति सुकै जे जे सुकै भने पनि त्यो कारणले गर्दाखेरि जहिले पनि म भन्छु कि एक आपसमा इज्जत गर्न सिकौँ, एक आपसमा सहयोगको भावना राखौँ, एक आपसमा को अप्ठ्यारामा छ त्यसलाई उकास्ने काम गरियो भने उसले भोलि तपाईँलाई उकास्छ। मैले एउटा यो चिज देखेको छु आज पनि हाम्रो समाजमा, त्यो फलानालाई पठाउने पैसा त्यसले कति पर्सेन्टेजको हिसाबले चाहिँ अहिले दोकान गरिरहेको छ भनेर भन्छन्, बिजनेस भयो अरे। त्यो पैसा बरु मलाई पठाइदिए भए म घरबाट तिर्थेँ भने, एक महिनाको तपाईँले घरबाट तिर्नुभयो भने एक महिना मात्रै, तर तपाईँलाई पठाइदिएको एक महिना घरबाट तिर्ने पैसाले त जिन्दगीभरिको घर बन्ने ठाउँ छन् नि, त्यहाँ पठाइदियो भने ऊ जिन्दगीभरि एउटा घरभित्र बस्न सक्छ नि। भनेपछि त्यहाँ सहयोग गर्ने हो नि त, तपाईँको एक महिनाको भाडालाई तिरेर मलाई के फाइदा? केही पनि हुँदैन। त्यही भएर मान्छेले सबै थोक मै हो, त्यसले के गर्यो होइन, मैले के गरेको छु र त्यसले के गरौँ, अथवा मैले के गर्न सकेँ र उसले के गरिसको भन्ने कुरा सोच्न सक्नु पऱ्यो नि, अनि मात्रै हामी चाहिँ केही विकसित बन्न सक्छौँ। होइन भने बन्नेवाला छैनौँ, त्यो हामीमा त्यस्तो क्षमता केही पनि छैन। र आजको विषयवस्तु मैले धेरैभन्दा धेरै तपाईँहरूलाई उदाहरणहरू दिइसकेँ भने, अब हामीसँग समय भनेको 10 देखि 12 मिनट, धेरैमा धेरै 12 मिनट मात्रै रहेको छ। त्यसले गर्दाखेरि यदि मलाई हेर्दै हुनुहुन्छ भने तपाईँसँग जिज्ञासा छन्, तपाईँसँग प्रतिक्रिया छन्, केही भन्नु जस्तो लाग्यो, तपाईँलाई केही गरौँ जस्तो लाग्यो भने मलाई कल गर्नुहोस्। म यही भन्न चाहन्छु, र जलिन मोहम्मदजी अहिले जोइन गर्दै हुनुहुन्छ। जलिनजी जय हिन्द, मैं आपको देख रहा हूँ कि अभी आप मेरे प्रोग्राम में जोइन कर रहे हो, कि आज मेरा विषय है कि मैं हमारे जो भी नारी है कि नारी का सम्मान करो, अगर आप सम्मान कर नहीं सकते हो तो बेइज्जत करने का काम मत करो, इसी विषय में हम बात कर रहे हैं। तो आप भी इंजॉय करिए कि मैं हमारा दर्शक के साथ फिर बात करने चाहता हूँ। र वहाँ मेरा साथी हुनुहुन्थ्यो मोहम्मद जलिन जी भारतबाट, र उहाँले शेयर पनि गर्नुहुन्छ, कमेन्ट्सहरू पनि गर्नुहुन्छ, र त्यसले गर्दाखेरि उहाँले यो आज रातमा पनि जोइन गर्नुभयो, त्यो कारणले गर्दाखेरि मैले उहाँलाई पनि सम्मान गर्न जरुरी थियो। र बिचमै हिन्दी ल्यायो भनेर नभन्नु होला, हामी हिन्दू हौँ, हिन्दी नेपाली अङ्ग्रेजी विविध धेरैभन्दा धेरै हाम्रा साथीहरू छन् विविध विषयहरू बोल्ने, र त्यो कारणले गर्दाखेरि विविध भाषाका आधारमा हामीहरू बोल्ने गर्छौँ। त्यो कारणले गर्दाखेरि कि बिचमा हिन्दी बोलो भनेर अनर्थ नसोधिदिनु होला, म यही भन्न चाहन्छु। र जति पनि हामीसँग जति साथीहरूले हेर्दै हुनुहुन्छ अहिले, अहिले तत्काल लाइफमा 17 जना लाइनमा हुनुहुन्छ भने म हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि मलाई कल गरिदिनुहोस्, तपाईँहरूका जिज्ञासाहरू हाम्रो साथीहरूलाई पनि दिनुहोस् भन्न चाहन्छु। त्यसले गर्दाखेरि
प्लिज प्लिज तपाईँहरूले नभुलिकन कल गरिदिनु हुन म आग्रह गर्न चाहन्छु कि हामीले हजुरहरूलाई यस कारणले चाहिँ रिक्वेस्ट गरेको कि तपाईँसँग पनि त्यस्ता कुनै जिज्ञासा अथवा त्यस्ता कुनै वस्तुहरू छन् भने हामीमा सेयर गरिदिनु हो भने हाम्रा दर्शक साथीहरूले केही बुझ्न मौका पाउनुहुनेछ अनि आउँदा दिनहरूमा हाम्रा छर छिमेकमा त्यस्ता खालका कुनै पनि अनैतिक व्यवहारहरू नारीप्रति भइरहेका छन् भने त्यसलाई रोक्न सजिलोसँग सकिनेछ। त्यो कारणले गर्दाखेरि म आग्रह र रिक्वेस्ट गर्न चाहन्छु कि कल गरिदिनुहोस्, यदि कलै गर्न सक्नु भएन भने कमेन्ट्स लेखिदिनुहोस् र कृपया सेयर गर्न नभुलिदिनु होला। तपाईँको एउटा सेयरले गर्दाखेरि तपाईँसँग जोडिएका जति पनि साथीहरू छन् उहाँहरूले देख्ने र सुन्ने अनि सिक्ने मौका पाउनुहुनेछ। त्यो नै तपाईँको सबैभन्दा ठुलो धर्म हुनेछ। एउटी नारीलाई एउटा कुटाइबाट, एउटा अनैतिक व्यवहारबाट, एउटा अन्यायबाट तपाईँको एक सेयरले बचाउँछ आजदेखि उता भनी बाँच्न सक्छिनु भने त्यो तपाईँको सबैभन्दा ठुलो धर्म हो। तपाईँ काशी गएर श्राद्ध गरेर आएको भन्दा पनि, गङ्गा झिन गएर डुबुल्की मारेर आएको भन्दा पनि ठुलो धर्म हुनेछ। त्यो कारणले गर्दाखेरि म कृपया यही भन्न चाहन्छु कि प्लिज सेयर गरिदिनु होला अनि कमेन्ट्स गर्न नभुलिदिनु होला भन्न चाहन्छु। र आजको विषयलाई अब हामी बिट मार्दै मार्दै जाने योजनामा आइसकेका छौँ, गर्दैछौँ कि किन भन्दाखेरि हामीसँग समय कम्ती छ। कम्ती भएको कारणले गर्दाखेरि हामीसँग हर चिजलाई मेन्टेन राख्नुपर्ने हुन्छ कि तुरुन्त यो कार्यक्रम पछाडि मैले आफ्नो ड्युटी पनि जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ हजुरहरूसँग बस्न र धेरै धेरै उदाहरणहरू सेयर गर्न त मलाई जहाँसम्म लाग्छ तर त्यो अलिकति असम्भव भइदिन्छ हाम्रो विशेष समयको कारणले गर्दाखेरि। र फेरि पनि म के भन्न चाहन्छु भने आजको विषयमा नारीलाई सम्मान गर, नारीको इज्जत गर। नारी पृथ्वी हुन्, नारी धरती हुन्, नारी सबै नारी, छोरी नारी, बुहारी नारी, बुहिनी नारी, दिदी नारी, आमा नारी, नारी आमा हुन् भने, नारी सरस्वती हुन्, नारी लक्ष्मी हुन्, नारी काली हुन्, नारी दुर्गा हुन् भने, नारी पार्वती हुन्, नारी सत्यदेवी हुन्, हामीलाई थाहा छ। भनेपछि यी देवीको पूजा गरौँ लात्तीले होइन, फुल राखेर ढोक्दाखेरि पनि कुनै पनि त्यस्तो ठुलो अनार्थ होला जस्तो मलाई लाग्दैन। तर सत्ययुगमा पुरुषको पेर पक्रेर, खुट्टा पक्रेर चाहिँ धुने अनि त्यहाँदेखि खुट्टाको जल खान्थे अरे नारीले। तर अहिले राम्ररी बुझ्ने हो, राम्रोसँगले हेर्ने हो भने नारीलाई चाहिँ पुरुषले खुट्टा मिचेर धोएर आरामले आमा सम्झेर सजिला ओछ्यानमा लगेर सुताउँदाखेरि कुनै फरक पर्ने ठाउँ रहेनछ भन्ने मैले त्यही बुझेको छु अहिले। किनभने एउटी आमा सम्मान दिदी, आमा सम्मान बहिनी, दिदी आमा सम्मान श्रीमतीलाई लात्ती हान्ने होइन, पूजा गर्ने हो। र इतिहासले जे भन्छ, शास्त्रले जे भने तापनि यदि हेर्ने हो, राम्ररी उदाहरणलाई राम्ररी निहालेर हो भने हामी देवी देउता खोज्दै कुदेका छौँ, खोज्ने ठाउँ कहीँ छैन। बाबा देउता हुन् भने आमा देवी हुन्, भनेपछि नारी पनि त देवी हुन् नि भने यिनै नारीको सम्मान गरौँ, इज्जत गरौँ, बेइज्जत नगरौँ। बेइज्जत गर्ने कुनै पनि आधारहरू छैनन् भन्न चाहन्छु म, किनभने कुनै ठाउँमा त्यस्ता खालका कारणवश
त्यस्ता भए भने अथवा त्यस्तो देखियो भने तपाईँले त्यो नगर्न आग्रह गर्छु म चाहिँ। र मसँग अहिले एकजना साथी आइसक्नु भएछ, हेरौँ मैले यदि उहाँको कनेक्सन भयो भने पक्कै पनि। हजुर नमस्कार। हेलो। हजुर नमस्कार। नमस्कार नमस्कार, हाउ आर यू? आई एम फाइन। अनि हजुरको नाम चाहिँ के पर्यो होला? शुभ नाम? मेरो नाम कुमार सासङ्कर हो हजुर। हजुर कहाँबाट होला? म क्यानाडाको लन्डनबाट हो हजुर। क्यानाडाको लन्डनबाट? अनि हजुरको क्याम्पै हो नि होइन? हजुर म क्याम्पबाटै आएको। कुन चाहिँ क्याम्प पर्यो होला? क्याम्प बेलडाकी 1 सेक्टर सीबाट आएको हजुर। बेलडाकी 1 सेक्टर सीबाट भनेपछि जोर सिमलको मासतिरपट्टि? हजुर के भन्नुभयो? जोर सिमलको मासतिरपट्टिबाट? हजुर जोर सिमल चाहिँ ठक्कै हाम्रो घर छेउमा पर्थ्यो। ए ल, तपाईँका छिमेकीहरू यहाँ हाम्रो आलस्कामा पनि छन् है? हजुर त्यहाँनिर धेरै हुनुहुन्छ, काफ्लेहरू हुनुहुन्छ। ल भनेपछि म अब हजुरसँग आजको विषयपट्टि जान चाहन्छु कि यो कार्यक्रम के हो भनेर त तपाईँले थाहा पाइसक्नु भएको होला। हजुर र यो एउटा समाजलाई घोत्ने अलिकति नराम्रो गरिराखेका ठाउँलाई देखेर आएर चाहिँ सजिलो बनाउने घोत्ने खालको चाहिँ कार्यक्रम हो र यसलाई नामै छेस्को राखेका छौँ। र हजुर यो घुमौरे कुरा प्रसाद घुमौरे भनेर चाहिँ मलाई नाम दिएका छन् साथीहरूले हाम्रो टिमकोले, र मलाई चाहिँ कुरा प्रसाद घुमौरे सञ्चालक भनेर भन्ने गरेका छन्। र म घुमौरे परे र आजको विषय भनेको चाहिँ नारीको इज्जत गर, यदि इज्जत गर्न सक्दैनौ भने बेइज्जत पनि नगर भनेर राखेका छौँ। हजुर भनेपछि तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको पछाडि अर्को डिभाइस पनि अन भएको जस्तो लाग्यो, त्यसलाई बन्द गरिदिनु न, त्यो भयो भने अलिकति सजिलो गरी सुन्न सकिन्छ। ठिकै छ, खासै मलाई जहाँसम्म लाग्छ नारीको सम्मान चाहिँ नि एउटा देशमा मात्रै नभएर संसारभरि नै नारीको सम्मानको लागि धेरै गभर्मेन्टले सहायता पुऱ्याएको छ। मलाई जहाँसम्म लाग्छ खासै अहिलेसम्म मैले चाहिँ मेरै तर्फबाट भन्नुपर्दाखेरि अहिलेसम्म चाहिँ मैले कुनै कसै नारीको बेइज्जत गरेको छैन र नारीसँग त्यति फ्रेङ्क बोल्न पनि आउँदैन होइन भन्नुपर्ला खासै, किनकि अब त्यति भेटियो भने पनि अलिकति नै परैबाट हिँड्ने गरिन्थ्यो, उहाँ पनि यहाँ पनि त्यही छ। मलाई आशा पनि लाग्छ मैले अहिलेसम्म चाहिँ नारीको सम्मानै गरिराखेको छु होला जस्तो फिलिङ मलाई छ होइन। हजुर तर अरू अरूको विषयमा आई डोन्ट नो, मलाई चाहिँ अरूको विषयमा त्यति थाहा भएन, तर आफ्नो विषयले हेर्ने हो भने नारी एउटा धरती हो, नारी एउटा आमा पनि हो, एउटा श्रीमती हो, नारी दिदी पनि हो, नारी बहिनी पनि हो, हामीले सम्पूर्ण कुरोहरूबाट चाहिँ समेटेर नारीलाई सम्मान गर्न सक्छौँ। मेरो तर्फबाट भन्नु चाहिँ मेरो के छ भने जस्तै तपाईँले जुन प्रश्न राख्नु भएको छ अगाडि जुन चाहिँ लेख्नु भएको छ त्योमा चाहिँ म के भन्न चाहन्छु भने नारीको सम्मान गरौँ गर्नु जान्नुहुन्न भने बेइज्जत पनि नगरौँ भनेर लेख्नु भएको छ नि, त्यो चाहिँ मलाई जहाँसम्म के लाग्छ भने अहिलेसम्म संसारमा नारीको इज्जत बेइज्जत गर्ने एउटा देश होला चाहिँ एउटा आफ्नो पारिवारिक भित्र होला, बाहिर देखाउन चाहँदैन मान्छेहरूले, मलाई कति घृणा छ, मलाई कति चाहिँ
पीडा छ भनेर छोरी मान्छेहरूले नारीहरूले प्राय घरबाट बाहिर निकाल्न सक्दैन, कति प्राय कुराहरूमा उनीहरूलाई पनि चेन्ज चेन्जहरू छ, हरेक कुराहरू छ, तर उनीहरूले बाहिर देखावटीमा गर्न सक्दैनन्। तर मलाई अब चाहिँ यो प्रोग्राममा म के भन्न चाहन्छु, मेरो स्वरबाट के भन्न चाहन्छु भने, जति पीडा छ छोरी मान्छेहरूलाई प्रत्यक्ष देखाउन उहाँहरूले सकेको हुन् र हामीलाई अलिकति थाहा हुन्छ। अनि सम्मान चाहिँ कसरी गर्ने छोरी मान्छेहरूलाई भने, नारीहरूलाई मेरो तर्फबाट चाहिँ म कसरी हेर्छु भने, जो मान्छेले चाहिँ नि छोरी मान्छेले मलाई चाहिँ नि समस्या पर्यो भनेर जसले सुनाउँछ उसको विषयमा अलिअलि कुराहरू थाहा हुने हो, नसुनाउनेहरूको उसको ब्याजोत हुँदैछ कि उसको सम्मान हुँदैछ भन्ने कुरोहरू त्यति थाहा हुँदैन। खासै मलाई धेरै बोल्न पनि आउँदैन, र पनि प्रयास तपाईँको प्रोग्राममा गरेको छु, हजुर धेरै धन्यवाद। सबै कुराहरू आउँदैन, र पनि मेरो सोचाइबाट चाहिँ के छ त भन्दाखेरि, नारीको सम्मान गरौँ, नारीको एउटा प्रशंसा गरौँ, होइन मान्छेले, ताकि आफ्नो श्रीमतीलाई पनि कुनैको प्रशंसाले गर्दाखेरि आफ्नो श्रीमतीलाई पनि राम्रोसँगले चाहिँ उसले बोल्न सकोस्, होइन त्यो भन्छ। किनभने अब प्रोग्राम कसैले यतिखेर हेर्दै हुनुहुन्छ भने, म चाहिँ के भन्न चाहन्छु भने, आफ्नो श्रीमतीलाई जति प्रेम गर्नुहुन्छ अरूको घरको छर छिमेकीहरूलाई पनि त्यति नै प्रेम गर्नुहोस्, र आफ्नो भाइ बिना आफ्नो बहिनी, अब जस्तै एउटा भाइको कुरा छैन, बहिनीको कुरा छ, भाइ पनि होइन, भाइ पनि भाइ पनि हो, किन भन्दाखेरि त्यही पनि त हाम्रै सन्तान हुने। हजुर त्यही त, अनि मलाई जहाँसम्म लाग्छ प्रोग्राम हेर्दै हुनुहुन्छ भने, म के भन्न चाहन्छु भने, आफूभन्दा सानोको आदर गरौँ, आफूभन्दा अलिकति ठुलोको सम्मान गर्नु भन्ने कुराहरू हरेक किताबहरूमा जहीँ तहीँ छापिएको छ, त्यो मान्छेले पढेर पनि नपढे झैँ हुन्छ। मलाई जहाँसम्म लाग्छ, एउटा सानो इक्जाम्पल दिनु मन लागिरहेको छ तपाईँको प्रोग्राममा, हजुर भन्नुहोस्। कस्तो भने, मान्छेले फिल्म हेर्न जान्छन् तर त्यसको रहस्य थाहा पाउँदैनन्, कुनैले बिल्डिङको नक्सा हेर्न जान्छन्, कुनै हिरो नि कस्तो रहेछ भनेर हेर्न जान्छन्, कुनैले चाहिँ नि हिरो कस्तो रहेछन् भन्छन्, अनि कुनैले चाहिँ बाइक कस्तो कुदाएको छ भनेर आफ्नो तरिकाले हेर्न जान्छन्। जस्तै यो प्रोग्राममा पनि फोन गर्ने तरिकाहरू आफ्नो हुन्छ, मेरो तरिका फाल्टै छ, अब योभन्दा अलिकति पछाडि फोन गर्नेको अर्कै तरिकाले बोल्ला, अर्कै तरिका होला, होइन जस्तै मैले अलिकति अगाडि इक्जाम्पल दिएँ, फिल्म हेर्ने आफ्नो तरिका हुन्छ, र यो प्रश्नको पनि उत्तर दिने आफ्नो तरिका हुन्छ। मेरो तर्फबाट चाहिँ मैले 100% के भन्यो भने, सम्मान गरौँ, ब्याजत पनि नगरौँ। यदि उसले छोरी मान्छे पनि ठाउँ सही ठाउँमा छ भने सम्मान गरौँ, बिठाउँमा छ भने उसलाई सम्मान होइन, उसलाई केही गरौँ, उसको विषय उसलाई केही हौसला दिउँ, होइन के ठाउँमा ल्याऊ, के कारण उसलाई ठाउँमा ल्याऊ, हौसला दिएर चाहिँ उसलाई अलिकति ठाउँमा ल्याऊ भन्न चाहन्छु। मलाई समय दिनुभयो, धेरै धेरै खुसी लाग्यो, मलाई बोल्न चाहिँ धेरै थियो, मन लागिरहेको थियो, तर अब तपाईँको प्रोग्राममा धेरैजनाले कल गर्दै हुनुहुन्छ होला, मैले टाइम चेक गरेर डिस्टर्ब भयो कि जस्तो, होइन त्यस्तो पनि होइन, होइन हाम्रो तपाईँलाई, तपाईँ नै आजको अन्तिम करल कलर हुनुहुन्छ, किनभने यहाँभन्दा माथि हामी कसैलाई पनि अब कसैको कलहरू लिन सक्दैनौँ, त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि, तपाईँका सम्पूर्ण कुराहरू उहाँ हाम्रो साथीहरू हेरिरहनु भएको छ, कसै कसैले लेख्दै पनि हुनुहुन्छ, होइन सही भए हजुर सही भए, तपाईँले पनि सही भन्दै हुनुहुन्छ, बाटो बिराए नारीले भने ब्याजत गर्ने होइन, उसलाई सम्झाएर चाहिँ बाटोमा ल्याउनु पर्छ भनेर पनि लेख्दै हुनुहुन्छ, होइन र हजुर, र कसैले त्यसो भन्दै हुनुहुन्छ भने, कसैले चाहिँ के भन्दै हुनुहुन्छ भने, बाटो बिराउन बाध्य बनाउने पनि हामी नै पुरुष हौँ है भनेर पनि लेख्नु भएको छ। यस्तो पनि हुन्छ, पुरुषले पुरुषलाई पनि त महिलाले बाध्यता बनाएर कतिवटा प्राय बिहे गर्नुपर्ने अवस्था बनाइदिन्छन्, कति प्राय कुराहरूमा बिग्रेर हिँड्ने बनाइदिन्छन् छोरी मान्छेहरूले, छोरी मान्छेहरूले कति चाहिँ कभर गरेर छोरा मान्छेलाई राखिरहेको हुन्छन्, 50% 50% यो संसारमा राम्रा नराम्रा छन् त,
सबै राम्रै छन् भन्ने पनि होइन, नराम्रा पनि कति प्राय छन्, तर नराम्रालाई तर नराम्रो भोइस भनेर जति बेजत गरिन्छ ऊ त्यति नै बिग्रेर जान्छ। जब उसलाई यसो गर्नुपर्छ है, यस्तो चाहिँ होइन, यसो गर्दा चाहिँ अलिकति त अगाडि सर्छस् कि भनेर कसैको हौसला दियो भने चाहिँ उसको पनि मनमा के हुन्छ भने अहै मलाई घरमा यति साह्रो टेन्सन थियो तर म बाहिर आएर मैले साथीलाई भेटाएँ, साथीले मलाई यति राम्रो हौसला दियो, यो हौसलालाई मैले चुकाउनु हुँदैन भनेर लाग्नेहरूले र बुझ्नेहरूले गर्छन्, नबुझ्नेहरूले ए यस्ता अरे भन्दै गर्छ नि, मेरो बाटो कसले छोड्छ भन्ने खालको पनि हुन्छ नि। हजुर हजुर एकदमै। मलाई चाहिँ जहाँसम्म लाग्छ मैले अगाडि नै कुरो सकिसकेको छु, 100% 50% राम्रा हुन्छन्, 50% नराम्रा हुन्छन्। अब राम्रालाई त राम्रै सोच आउँछ अरे ल, तर नराम्रोको नराम्रो सोच चाहिँ कसरी चाहिँ परिवर्तन गराउने भन्ने विषयमा मेरो मनमा खुल्दुली छ। तर हामी सबै वर्ल्डकै गर्ल्सहरूलाई कभर गर्न त सक्दैनौँ, तर यो प्रोग्राम मार्फत कसैले हेर्दै हुन्छ भने मैले 100% 50% नराम्रो भनेको पनि छैन, 50% बिग्रेकोलाई पनि नराम्रो भनेको छैन, किनकि उनीहरू पनि नराम्रो पनि सतर्क हुनु पर्यो, सजोसमा आउनु पर्यो, बुझ्ने हुनु पर्यो, जति प्राय जसको दिमाग जति छ त्यति मात्रै लिने हो मेरो सोचाइबाट। जहाँसम्म लाग्छ छोरी मान्छेहरूलाई फिलिङ होला, जब एउटा सानोतिनो छोरा मान् सानोतिनो जागिर गर्ने मान्छेले एउटा एउटा गरिबी छोरी चेलीलाई बिहे गरेको छ भने त्यो छोरी मान्छेले कुनै छोरी मान्छेले कसरी हेर्छन् भने यसले मलाई एउटा लुगा किनेर दिनु त सकेको छैन, म योसँग बसेर के फाइदा भनेर छोरा मान्छे बिगार्नेहरू पनि हुन्छन्। तर ऊ गरिब छ, मनको धनी छ, म उसलाई छोड्दिनँ भन्नेहरू पनि धेरै मात्रामा देखेको छु मैले। अनि मलाई जहाँसम्म लाग्छ सम्मान गरौँ, सम्मान गरेको ठाउँमा ब्याजोत गर्नेलाई बहिष्कार गरौँ। हजुर बहिष्कार गरौँ। अब कति प्राय यहाँ सुन्नुहोस्, कति प्राय छोरी मान्छेहरूलाई तपाईँहरू यस्तो नगर्नुहोस् भन्दाखेरि दिस इज फरेन कन्ट्री, दिस इज अमेरिकन, दिस इज क्यानाडा, दिस इज अस्ट्रेलिया, दिस इज नट युर नेपाल भनिदिन्छन् क्या प्राय केटीहरूले, छोरी मान्छेहरूले सम्झाएको एउटा विपरीत ढङ्गले हेरिदिन्छन् प्रायले। होइन मेरो के छ भने नि सबैलाई सबैलाई मेरो आग्रह के हो भन्दाखेरि नेगेटिभ कहिले पनि कुनै चिजमा पनि नेगेटिभ नसोचेर जे चिज गर्दाखेरि पनि पोजिटिभ जे गर्दाखेरि जे गरियो, मानौ तपाईँ र म दुईजना साथी साथी भयौँ अनि मैले चाहिँ आज म बाटो बिराएर हिँड्दैछु भने तपाईँले चाहिँ मलाई के भन्नुभयो भने हौ साथी यो चाहिँ अलिकति म मेरो हिसाबले चाहिँ अलिकति यस्तो खालको पो लाग्यो त हौ, यसो गरियो भने चाहिँ यसो हुने रहेछ है भन्दाखेरि चाहिँ तपाईँले चाहिँ एउटा मलाई राम्रो बाटो देखाउनु भयो भने चाहिँ त्यसलाई मैले फलोअप गर्नुपर्छ, ए यो जान्ने भएछ भन्यो भने चाहिँ अनि आफू बिग्रियो। तर जे होस् साथीले मलाई सही बाटो हो, मैले नेगेटिभ सोध्नु हुँदैन, साथीले भनेको चाहिँ यो चाहिँ यसले मलाई सही पोजिटिभ बोल्दैछ है, यो सकारात्मक सोच लिएर हिँडेको व्यक्ति हो भनियो भने चाहिँ कहिल्यै काहीँ जाँदाखेरि पनि हामीले दुःख पाउने कुरो हुँदैन। तर ए यो के हो र केही होइन यसले सम्झाउँछ भन्नेतिर गइयो भने चाहिँ अनि हामी गइयो। ल त हजुरलाई धेरै धन्यवाद भन्न चाहन्छु, मेरो समयले आज डाँडो काटेकोले गर्दाखेरि अर्को पालि पक्कै पनि म चाँडै हजुरको कल लिने व्यवस्था मिलाउने छु होइन। र अब मेरो यसमा कार्यक्रममा आएपछि केही तपाईँसँग केही प्रस्तुति छ भने त तपाईँका साथीहरूलाई सुनाउन सक्नुहुन्छ, त्यो छैन तपाईँसँग भने मसँग प्रश्न छन्, म प्रश्न सोध्नेछु, तपाईँले जवाब दिनुभयो भने हामी $50 चेक पठाउनेछौँ। यो प्रश्नभन्दा अलिकति नै अगाडि म मेरो साथीहरूलाई मेरो यो सम्पूर्ण देश विदेशमा रहनुभएका साथीहरूलाई म एउटा मेरो आफ्नो स्वरबाट सानो एउटा सङ्गीत केही कुराहरूमा गाउन सक्छु त एकदमै आरामले छोटो तरिकाले गाइदिनु होला एकदमै सक्नुहुन्छ। अर्को पालि अलिक बेलामा कल गर्नु हो भने तपाईँको पुरै प्रस्तुति लिनेछु म।
हजुर हुन्छ ल मैले स्टार्ट गरेँ है त ल हुन्छ ल मलाई म खासै त्यति साह्रो आउने चाहिँ होइन तर होइन प्रयास हो सबै कुरा हजुर तर पनि म उदय यो यतिखेरको समयमा चाहिँ फेरि गीत फ्याँत्दै भनेको बेला आउँदैन हो र पनि मैले प्रयास गर्ने गरेँ हुन्छ नारायण गोपालको एउटा गीतलाई म प्रस्तुत गर्न चाहन्छु धेरै छोटोबाट ल हुन्छ ल म काउन्ट सुरु गरेँ है हजुर हुन्छ ल 3 2 1 गो पर्खी बसे आउला भने मेरो उठ्ने पालो मेरो उठ्ने पालो कुर्दा कुर्दै जिन्दगी नै भइ गएछ कालो कालो भइ गएछ कालो मेरो उठ्ने पालो पर्खी बसे आउला भनी मेरो उठ्ने पालो मेरो उठ्ने पालो धन्यवाद हजुरलाई पनि धन्यवाद एकदम राम्रो राम्रो र तपाईँले स्वर अलिकति प्रयास गर्नुभयो अलिकति गिटार अथवा हार्मोनीको साथमा बसेर हार्मोनी र तबेलाको साथमा बसेर कोसिस गर्नुभयो भने सायद तपाईँले त्यति नराम्रो होइन राम्रै खालको एउटा एल्बमलाई प्रस्तुत गर्न सक्ने क्षमता चाहिँ मैले देखेँ होइन अरूले जे जस्तो भने पनि किनभने त्यत्तिकै एउटा म्युजिक बिना ठाडो मान्छेहरूले त्यत्तिकै गाउन सजिलो हुँदैन धेरै अप्ठ्यारो हुन्छ र पनि राम्रो गाउनुभयो तपाईँको आवाज पनि कसो कसो गर्दाखेरि झन्नै नारायण गोपालको जस्तो जस्तोमा पुग्ने रहेछ होइन अलिकति कोसिस गर्नु भने पक्कै पनि पुग्छ र स्वर सम्राट नारायण गोपाल बा के अरे हाम्रो वरिष्ठ नेपालकै उच्च नाममा रहेका हाम्रा गायक नारायण गोपालको गीतलाई मैले प्रयास गर्ने मात्रै गरेको म सेम टु सेम गर्छु भन्ने मलाई पनि छैन खासमा चाहिँ त्यो चाहिँ तपाईँको एउटा प्रोग्राममा साथीभाइलाई एउटा सम्झौँ भन्ने हिसाबले मात्रै गाए हो म त्यति साह्रो एक्ज्याक्ट मिल्छ होला भन्ने चाहिँ छैन र पनि कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै तपाईँलाई धन्यवाद हजुरले पनि कल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मसँग पाँचवटा प्रश्नमा एउटा गइसकेको छ 3 नम्बर प्रश्न गइसकेको छ अब तपाईँले 1, 2, 4 र 5मा एउटा छान्नु पर्ने हुन्छ तपाईँलाई म समय दिन्छु छान्नुको लागि कति कति छ अरे हजुर 1, 2, 4 र 5 चाहिँ छ 3 चाहिँ गइसक्यो ए हजुर त्यसो भए मलाई 2 दिउँ न ड्याम्मै ए तपाईँलाई 2 दिनु हजुर ल ठिकै छ भनेपछि नि मैले प्रश्न भने है तपाईँले उत्तर चाहिँ 5 सेकेन्डमा दिनुपर्ने हुन्छ है ल भइहाल्छ भनेपछि अमेरिकाका प्रथम भाइस प्रेसिडेन्ट चाहिँ को हुनुहुन्थ्यो अमेरिकाको प्रथम भाइस प्रेसिडेन्ट को हुनुहुन्थ्यो पहिलो भाइस प्रेसिडेन्ट को हुनुहुन्थ्यो 1, 2, 5 भन्नु पर्ला क्यानाडाको मान्छे थाहा हुन्थ्यो है अमेरिकामा बसेको छ नि त्यति स्टडी नै गर्दैन अमेरिकाको विषयमा ल त त्यसो भने हजुरले 5 भन्नुभयो होइन र खासै यता अमेरिकापट्टिबाट थियो भने जान्नुहुन्थ्यो क्यानाडाको पनि एउटा प्रश्न चाहिँ थियो तर तपाईँले थाहा छान्नु भएन होइन त्यसले गर्दाखेरि मैले पनि सरी सरी भन्न चाहेँ र पहिलो भाइस प्रेसिडेन्ट अमेरिकाका भनेको जोन आदम ओ जोन आदम भनेर
तपाईँले सोसल स्टडीमा क्लास टेनको सोसल स्टडीमा सहित क्याम्पमा कतै कतै पढ्नु भएको होला, तर टिचर यदि जान्दै हुनुहुन्थ्यो भने चाहिँ त्यो कथालाई ल्याएर त्यहाँ जोड्नुहुन्थ्यो र यो थाहा थियो, नभए चाहिँ कतिजना टिचरहरूले चाहिँ भनिदिनु भएको थिएन त्यतिखेर। ल, हजुरले कल गरिदिनु भयो, रमाइलो गीत सुनाउनु भयो, धेरै साथीहरूलाई रमाइलो गर्नु गराइदिनु भयो, सहभागी बनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म अहिले बिदा हुन चाहन्छु हजुरबाट। हवस् नमस्कार। हवस्, धन्यवाद, बाई। र अहिले क्यानाडाबाट कुमारजी हुनुहुन्थ्यो र धेरै राम्रो उदाहरणहरू दिएर जानुभएछ र सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ र जो त्यस्तो इज्जतदार छैनन् भने पनि उनीहरूलाई पनि ल्याउनुपर्छ, इज्जत गर्नमा सहभागी बनाउनुपर्छ भनेर चाहिँ उहाँ गइसक्नुभएछ र उहाँलाई धेरै धेरै धन्यवाद भन्दै र आजको कार्यक्रमको विषय अनुसार नै इज्जत गरौँ, बेइज्जत नगरौँ। जो नारीहरू चाहिँ घरबारै बिगारेका छन् उहाँहरूलाई सपारौँ, सम्झाएर आफ्नो घरबारलाई सुधार्ने मौका दिउँ भन्दै म आजको यो कार्यक्रमबाट म कुरा प्रसाद घुमौरे बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। आउँदा दिनहरूमा फेरि पनि यस्तै उत्कृष्ट विषयहरू लिएर उपस्थित हुनेछु। हजुरहरूको दिन शुभ रहोस्। हवस् त, धन्यवाद, बाई बाई।